ल स्टार्ट गरौँ है त। सो लास्ट क्लासमा हामीले फोरवेको विषयमा चाहिँ डिस्कसन सुरु गरेका थियौँ है। फोरवे भनेको के हो, फोरवेको माइक अन नै छ त, आएन आवाज? आवाज आएन। माइक अन छ त, आएन आवाज है? आइरहेछ सर। आउनुपर्ने हो, माइक अन नै छ त मेरो ल्यापटपतिर। मोबाइलको चाहिँ अफ देखाएको होला, ल्यापटपको चाहिँ अन छ, मेरो आवाज चाहिँ ल्यापटपबाट आइरहेछ है त। सो फोरवेको विषयमा हामी डिस्कसन गरिरहेको थियौँ। फोरवे सो सर्टकटमा भन्नुपर्दाखेरि फोरवे भनेको के रहेछ त भन्दाखेरि इट्स लाइक रिजर्भर, एउटा पोन्ड जस्तो स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ त, विच लाइज एट द भेरी बिगिनिङ अफ द पेनस्टक पाइप है। सो फोरवे अथवा सर्च ट्याङ्क दुवैको बनाउनुको मुख्य उद्देश्य के हो त भन्दाखेरि हाम्रो भल्भ अपरेसनको कारणले गर्दाखेरि आउने डाइनामिक वाटर प्रेसर है, डाइनामिक वाटर हेर्न प्रेसरलाई चाहिँ रिलिज गर्नको लागि बनाएको स्ट्रक्चर हो है। सो यो विषय हामीले कुरा गऱ्यौँ। यसको फङ्सनहरूको पनि इट क्यान बी युज ए सेकेन्डरी सेटलिङ बेसिन, इट क्यान स्टोर सर्टन क्वान्टिटी अफ वाटर फर दि डेली पिकिङ होइन, भन्ने किसिमको कुराहरू गऱ्यौँ। टुडे विल बी फोकसिङ अन डिजाइन कन्सिडरेसन्स है। फोरवेलाई चाहिँ अब हामी कसरी डिजाइन गर्छौँ, के कुराहरू ध्यान दिएर चाहिँ डिजाइन गर्छौँ भन्ने कुराहरू चाहिँ आज क्लासमा हामी हेर्छौँ र सँगसँगै एउटा न्युमेरिकल पनि गर्छौँ है त। सो डिजाइन कन्सिडरेसन्स, डिजाइन कन्सिडरेसन्समा के छ त भन्दाखेरि वानमा त हामीले के भन्यो भन्दाखेरि फोरवे इज युज ए सेकेन्डरी सेटलिङ बेसिन है। अझै पनि हामीले हाम्रो हाइड्रो सिस्टममा इन्ट्री भएको पानीसँग आएको सेडिमेन्ट पार्टिकलहरू अझै पनि बाँकी छ भने है, त्यसलाई पनि हामीले चाहिँ रिमुभ गर्ने ट्राई गर्छौँ। कहाँ? फोरवेसम्म आइपुग्दाखेरि है। फोरवेबाट अब फर्दर अगाडि बढिसकेपछि कहीँ पनि त्यस्तो सेडिमेन्ट रिमुभलको सम्भावना हुँदैन है, किनभने त्यहाँबाट हामीले पेनस्टक कनेक्सन गरेर पेनस्टकबाट पानी लगेर चाहिँ डाइरेक्ट हामी पावर हाउसमा युज गर्छौँ है। फर्दर त्यस्तो कुनै चाहिँ हाई फ्लोमा बगिरहेको बेलामा चाहिँ सेडिमेन्ट रिमुभल मेकानिजम छैन है। त्यो हुनाले फोरवे इज द पोसिबल लास्ट लोकेसन है फर द रिमुभल अफ दि रिमेनिङ सेडिमेन्ट पार्टिकल्स है। त्यसो भने सेडिमेन्ट पार्टिकललाई रिमुभ गर्ने प्रिन्सिपल के हो त? फन्डामेन्टल प्रिन्सिपल भनेकै के हो? पानीको फ्लो भेलोसिटी एकदम सानो गर्ने है, ठुलो क्रस सेक्सनल एरियामा बगाउने ताकि भेलोसिटी के होस्, कम भेलोसिटी के होस् त सेटल डाउन होस्। त्यो हुनाले डिजाइन कन्सिडरेसनमा पहिलो के आउँछ त भन्दाखेरि भेलोसिटी अफ फ्लो भन्ने आउँछ है। भेलोसिटी अफ फ्लो इन फोरवेमा चाहिँ कति भेलोसिटीमा पानी बगाउनु त भन्दाखेरि बिकज वी हेभ टु रिमुभ भेरी स्मल पार्टिकल्स है, द पर्मिसिबल फ्लो भेलोसिटी लाइज बिट्विन 0.1 to 0.2 मिटर पर सेकेन्ड। यतिको रेन्जमा चाहिँ हामीले पानी फ्लो हुने गरी फोरवेलाई डिजाइन गर्नु पऱ्यो है। सो भेलोसिटी हामीले एज्युम गर्नु पऱ्यो भने वी हेभ टु एज्युम बिट्विन दिस रेन्ज, ठिक। अनि दोस्रो अस्ति पनि हामीले भन्यौँ फोरवेमा पानी कलेक्सन भएर अल्टिमेटली पेनस्टक पाइप थ्रु चाहिँ के हुन्छ त पावर हाउसमा जान्छ होइन। सो पेनस्टक पाइपबाट चाहिँ पाइप फ्लो हुन्छ है, इट मिन्स पानी चाहिँ प्रेसरमा बगेको हुन्छ है र पेनस्टक पाइपबाट फुल पानी बग्नुपर्ने हुन्छ है, फुल पानी बग्नुपर्ने हुन्छ। त्यो हुनाले जस्तोसुकै फ्लो सिनारियो भए तापनि पेनस्टक पाइपबाट चाहिँ के गर्नुपर्छ त पानी फुल प्रेसरमा बग्नु पऱ्यो, हावा छिरेर दिनु भएन है, एयर इन्ट्रेन्मेन्ट हुनु भएन है। टु एभोइड एयर इन्ट्रेन्मेन्ट पेनस्टक पाइपमा हावाको इन्ट्री हुन नदिनको लागि के गर्नु पऱ्यो त? अस्ति पनि मैले भने हावा किन इन्ट्री हुन नदिएको भन्दाखेरि पेनस्टक पाइप फुलबाट चाहिँ के त फुल सेक्सनबाट चाहिँ पानी
बग्दै गरेर त्यो पानीलाई हिर्काउने हो नि त। यसमा चाहिँ अब हावा यसरी मिक्स भयो भने के हुन्छ त, हावाको ठाउँमा पानी आयो भने के हुन्छ त, सरी पानीको ठाउँमा हावा आयो भने के हुन्छ त, जति फोर्सले पानीले हिर्काउन सक्छ त्यति फोर्सले हावाले हिर्काउन सक्दैन होइन। त्यो हुनाले के हुन्छ इफेक्टिभ डिस्चार्ज भइसकेपछि के हुन्छ करस्पोन्डिङ पावर चाहिँ के हुन्छ लस हुन्छ है। द्याट्स वाइ वी एभोइड एयर इन्ट्रेनमेन्ट है। एयर इन्ट्रेनमेन्ट हुन नदिनको लागि के गर्छौँ हामी, कि अस्ति पनि मैले भनेको इनफ सबमर्जेन्स दिन्छौँ है। इनफ सबमर्जेन्स हामी दिन्छौँ। पेन्स्टक पाइपलाई जहिले पनि डुबाइराख्छौँ, सर्टेन डेप्थ माथि राख्छौँ पानीको लेभल है। सबमर्जेन्स इज प्रोभाइडेड, सबमर्जेन्स इज प्रोभाइडेड। त्यो एयर इन्ट्रेनमेन्ट अनि सँगसँगै भोर्टेक्स पनि फर्मेसन हुनसक्छ है। भोर्टेक्स फर्मेसन, भोर्टेक्स फर्म हुने बेलामा चाहिँ के त सबमर्जेन्स कम भयो भने सक्छ, त्यहाँबाट हावा चाहिँ एयरको इन्ट्री हुनसक्छ। त्यो हुनाले इनफ सबमर्जेन्स इज प्रोभाइडेड। अब सबमर्जेन्स कति राख्ने त भन्दाखेरि वी हेभ 3 डिफ्रेन्ट क्राइटेरियाज है। 3टा डिफ्रेन्ट क्राइटेरियाबाट हामीले सबमर्जेन्सको भ्यालु निकाल्ने। एन्ड वी हेभ टु एडप्ट है, एज अ फ्याक्टर अफ सेफ्टी वी हेभ टु एडप्ट लार्जेस्ट अफ द भ्यालु है। त्यो भनेर एउटा चाहिँ के छ त, यास ग्रेटर देन, सबमर्जेन्सलाई यासले इन्डिकेट गरेको है। यास इज ग्रेटर देन 1.5 डायमिटर अफ पेनस्टक। यसको मिनिङ के हो, पेनस्टकको डायमिटर 1 मिटर छ भने है के गर्नु पर्छ, 1.5 मिटर पेनस्टक पाइपभन्दा माथि 1.5 मिटर चाहिँ के गर्नु त डुबिराख्नु पऱ्यो है। सबमर्जेन्स भनेको त्यो, सबमर्जेन्स भनेको के हो, पेनस्टक पाइप यसरी डुबिरहेको छ भने यो डायमिटर यति हो भने यो टप लेभलबाट चाहिँ के हो, पानीको लेभल चाहिँ के हुनु पऱ्यो, मिनिमम यहाँ यति हुनु पऱ्यो सबमर्जेन्सको हिसाबले है। हामीले अझै अरू क्राइटेरिया पनि हेर्छौँ। त्यो हुनाले सबमर्जेन्स भनेको यति चाहिँ जहिले पनि डुबेको हुनु पऱ्यो। म्याक्सिमम् ड्रडाउन भएर फोरवेमा पानीको लेभल घटेर है, सबैभन्दा धेरै ड्रडाउन भएर तल आएको बेलामा पनि यति यास बराबरको भ्यालु चाहिँ त्यहाँ रहेको हुनु पऱ्यो है। त्यतिले यो चाहिँ पेनस्टक यो के हो त, यो पेनस्टक पाइप यो डिपी बराबरको चाहिँ डुबेको हुनु पऱ्यो है। त्यो भयो। अर्को चाहिँ के भन्छ, यास ग्रेटर देन 1.5 VP स्क्वायर बाई 2G। पीले चाहिँ पेनस्टक जनाको है, डिपी भनेको डायमिटर अफ पेनस्टक, VP भनेको भेलोसिटी अफ फ्लो इन पेनस्टक। त्यो क्राइटेरिया। अर्को जस्तै के छ त, यास इज ग्रेटर देन 0.54 VP √ DP है। सो यो 3टा क्राइटेरियाबाट हामी के गर्छौँ, सबमर्जेन्स निकाल्छौँ र यसबाट चाहिँ सबैभन्दा ठुलो जुन आउँछ त्यही युज गर्छौँ है। म्याक्सिमम एडप्ट म्याक्सिमम अफ 3, यो 3टाबाट चाहिँ कुन भ्यालु म्याक्सिमम आउँछ त्यो चाहिँ हामी युज गर्छौँ भने। अब यसमा VP आयो भने VP भनेको भेलोसिटी अफ फ्लो इन पेनस्टक, DP भनेको चाहिँ के त, डायमिटर अफ पेनस्टक, डाया अफ पेनस्टक है। मेजर चाहिँ 2टा क्राइटेरिया यो, अझै अर्को अब ड्रडाउन पनि उत्तिकै इम्पोर्टेन्ट क्राइटेरिया छ। मेजर 3टा क्राइटेरिया छ हाम्रो फोरवे डिजाइनको लागि। भेलोसिटी यो रेन्जभित्र हुनै पर्यो, किनभने यो रेन्जले के हो त, यही रेन्जमा फ्लो भएको कारणले गर्दाखेरि अझै बाँकी रहेको सेटल पार्टिकलहरू चाहिँ सेटल हुने हो। सबमर्जेन्स हुनै पर्यो, पेनस्टक पाइप राम्रोसँग डुबेन भने भोलि त्यहाँबाट के हुन्छ त, हावा छिर्छ है, भने इफेक्टिभ डिस्चार्ज गर्छ है। र सँगसँगै अर्को थर्ड प्यारामिटर के छ त, ड्रडाउन है। म्याक्सिमम कति ड्रडाउन आउँछ त, त्यसलाई पनि हामीले क्यालकुलेसनमा राख्नु पऱ्यो। यसमा म्याक्सिमम ड्रडाउन maximum drawdown हामीले अस्ति y भनेर लेखेको थियौँ, y equals to VP √ AP LP by AFP into G है। अब यो फर्मुला चाहिँ अहिले हामीले फर्स्ट हामीले फर्मु पढ्यौँ। सहज टाइम पढ्दाखेरि सहज टाइममा पनि हामीले ड्रडाउन पढ्नुपर्ने हुन्छ, त्यति बेला हामी यो डिराइभ गर्छौँ। दिस फर्मुला इज एनालगस टु द्याट फर्मुला है। त्यो चाहिँ हामीले अहिलेलाई चाहिँ तत्काललाई चाहिँ याद गरौँ। कसरी भन्दाखेरि हामी डेरिभेसनबाट चाहिँ हामी बुझाउँछौँ।
त्यो सर्च टाइमको लागि निकाल्छौँ त्यस्तै खाले फर्मुला चाहिँ हामीले युज गरेर है। यसमा भिपी एपी एलपी भनेको त्यही भइहाल्यो, भिपी भेलोसिटी अफ फ्लो इन पेन्स्टक, त्यसपछि एपी भनेको क्रस सेक्सनल एरिया अफ पेन्स्टक, एएफबी भनेको चाहिँ के त, एएफबी भनेको चाहिँ के त, प्लान एरिया अफ पेन्स्टक के अरे फोरवेल, प्लान एरिया अफ फोरवेल भनेको याल इन्टु डी, याल इन्टु डी गर्छ। जो यसरी हामी ड्र डाउनलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। यो ड्र डाउन कहाँ कन्सिडर हुन्छ त, टोटल हाइटमा फोरवेको हाइटमा केही पनि आउनु पऱ्यो, यति बराबरको ड्र डाउन पनि इन्कर्पोरेट भएको हुनु पऱ्यो है। सो त्यस भए इफेक्टिभ डेप्थ के हुनुभयो त, इफेक्टिभ डेप्थ हामीले याद छ भनौँ, इफेक्टिभ डेप्थलाई याद भन्यो भने के हो त, डायमिटर अफ पेन्स्टक पाइप प्लस डाया अफ पेन्स्टक डीपी प्लस सबमर्जेन्स यस प्लस ड्र डाउन वाई है। यो तीनटा चिजको समेसन नै के हो त, इफेक्टिभ डेप्थ अफ फोरवे है। इफेक्टिभ डेप्थ अफ फोरवे, अहिले हामी फोरवेको डिजाइन पढिरहेको छौँ है। फोरवेको इफेक्टिभ डेप्थ के पर्दो रहेछ, पेन्स्टकको डायमिटर र त्यसलाई कति डुबाउँछौँ, सबमर्जेन्स यस र म्याक्सिमम पानीमाको लेभल कतिले घट्न सक्छ। एक्कासी हामीले पेन्स्टकबाट चाहिँ फ्लो चाहिँ अन गऱ्यौँ भने, भल्भ एक्कासी खोल्यो भने चाहिँ म्याक्सिमम कति घट्न सक्छ त्यो चाहिँ वाइ है। यो तिनटाको समेसन बराबर चाहिँ के हुँदो रहेछ त, इफेक्टिभ डेप्थ हुँदो रहेछ है। सो यदि डेप्थमा कलेक्टेड भएको भोल्युमलाई चाहिँ हामीले इफेक्टिभ भोल्युम भनेर भन्छ है। बाँकी अरू डेप्थ के हुन्छ त, सेटलिङ डेप्थ हुन्छ है। केही डेप्थ हामी गर्छौँ सेटलिङ पार्टिकललाई सेटल हुनलाई छुट्याउँछौँ र केही डेप्थ के छ त फोर फ्री बोर्डको रूपमा अझै हामी राख्छौँ है। भन्छ अब ओभरअल त्यसको ओभरअल डेप्थ कति भयो त, इफेक्टिभ डेप्थ प्लस सेटिङ डेप्थ प्लस फ्री बोर्ड हुनुभयो है। त्यसको टोटल डेप्थ अथवा ओभरअल डेप्थ अथवा ओभरअल डेप्थ यास नट इक्वल टु के मतलब यास इफेक्टिभ डेप्थ प्लस सेटलिङ डेप्थ यास भन्यो भनौँ प्लस फ्री बोर्ड याफी है। फ्री बोर्डलाई चाहिँ याफी भन्नु। अब सेटिङ डेप्थ कति राख्ने, नर्मली हामी 0.5 देखि 1 मिटर राख्छौँ है। फ्री बोर्ड पनि कति राख्छौँ त, 0.5 देखि 1 मिटर राख्छौँ, 0.5 to 1 मिटर। त्यसपछि है जस अहिले हामी के डिस्कस गरिरहेको त, डिजाइन कन्सिडरेसन्स अफ फोरवे डिजाइनिङ गर्दाखेरि के क्राइटेरियाहरू मिट भएको हुनुपर्छ, के कुराहरू चाहिँ फुलफिल भएको हुनुपर्छ भन्ने कुरामा हामी डिस्कस गरिरहेको हो है। अब टोटल डेप्थ पनि आयो, टोटल डेप्थ पनि आइसकेपछि अर्को के कुरा मिट हुनु पऱ्यो त, लास्ट एउटा कुन क्राइटेरिया मिट हुनुपर्छ भन्दाखेरि स्पिलवेको हामी कुरा गऱ्यौँ है। एक्सेस पानी एक्कासी के भयो त, भल्भ बन्द गरिसकेपछि पावर रिजेक्ट भइसकेपछि जुन एक्स्ट्रा डिजाइन डिस्चार्ज बराबरको पानी आइरहेको हुन्छ त्यो पानीलाई कहाँ लाने त भन्दाखेरि त्यो पानी के हुनु पऱ्यो, इफेक्टिभली डिस्चार्ज भएर कहाँ जानु पऱ्यो, स्पिलवे थ्रु चाहिँ अब रिभरमा गएर मिक्स हुनु पऱ्यो है। स्पिलवेको लागि चाहिँ स्पिलवे लेन्थ है, डिस्चार्ज थ्रु स्पिलवे केमा डिपेन्ड हुन्छ त,
Q equals to CD CDL S को पावर 3/2 होने भन्छ नि हैन। त्यो गियर एसलाई क्यापिटल एस नलेखौँ, स्मल एस लेखौँ है। अब स्पिलवेबाट चाहिँ डिस्चार्ज हुने त्यो चाहिँ डिस्चार्ज हुने क्वान्टिटी कति हुन्छ त डिस्चार्जको भ्यालु डिजाइन डिस्चार्जको बराबर हुन्छ। ए डिजाइन डिस्चार्ज बराबरको डिस्चार्जलाई चाहिँ स्पिल गर्नको लागि सिडी भनेको अब सेप अफ स्पिलवेमा डिपेन्ड होला है। याल भनेको कति लेन्थ हामी राख्नु पर्छ है। अनि याज भनेको क्रेस्टभन्दा माथि पानीको लेभल कति हुन्छ त हेड एभब द क्रेस्ट हैन। यो दुईवटा कुरामा डिपेन्ड भयो। मेन कुरा हामी के गर्छौँ त भन्दाखेरि अब उताबाट हामीले के भन्यौँ सेट यो 4 याल बी अनि अब याज पनि निकाल्यौँ। लेन्थ ब्रेथ र चाहिँ कि लेन्थ ब्रेथ र हाइट निकाल्यौँ। तर यही लेन्थमा हामीले के भन्यो स्पिलवे त यही लेन्थको सर्टेन पोर्सनमा चाहिँ यहाँ अलिकति थोरै डिप्रेस बनाइदिएर यहाँबाट स्पिल गराउने हो नि त हैन। भने स्पिलवेको लेन्थ त हामीले दिएको लेन्थ भन्दा बढी राख्न त मिल्दैन हैन। अब दुवैतिर राखेको छुट्टै कुरो भयो हैन। एकतिर राख्ने चाहिँ के भयो त एकतिर हामीले राखेको चाहिँ के भयो त लेन्थ जस्तै हाम्रो चाहिँ 4 को लेन्थ 20 मिटर आयो है 20 मिटर आयो। तर स्पिलवेबाट चाहिँ यति डिस्टेन्स पास गर्नको लागि चाहिँ के छ त 30 मिटर चाहियो भने त 30 मिटर लेन्थ चाहियो भने त हामीसँग छैन नि त 30 मिटर त 20 मिटर मात्रै छ नि त। अनि चाहिँ हामीले दिएको लेन्थ चाहिँ के भयो त हामीले दिएको लेन्थ त पुगेन। अब होइन सर त्यसै त्यो बेलामा दुईतिरबाट स्पिल गराइदिउँ न त भन्यो भने अब यतातिर स्पिल गरेर खोला यता नजिक थियो भने यताबाट पो जान सजिलो थियो त। अब यतातिरबाट फेरि अब घुमाएर लानुपर्ने हो कि के हो त्यो हैन। मिल्छ भने त ठिकै छ होइन नि। जेनरल हामी के गर्छौँ एउटा साइडबाट चाहिँ के हुन्छ त स्पिल हुन्छ भने मान्छे भने एउटा साइडबाट स्पिल हुन्छ भने लेन्थ के हुनु पऱ्यो त भन्दाखेरि हामीले राखेको लेन्थभन्दा रिक्वायर्ड स्पिल वेको लेन्थ चाहिँ के हुनु पऱ्यो कम हुनु पऱ्यो। अथवा स्पिल वेबाट चाहिँ डिजाइन डिस्चार्ज गराएको पानी स्पिल हुनको लागि कति लेन्थ चाहिन्छ त त्यो लेन्थभन्दा हामीले प्रोभाइड गरेको ओभरअल लेन्थ चाहिँ 4 चाहिँ के हुनु पऱ्यो त धेरै हुनु पऱ्यो है। त्यो फन्डामेन्टल प्रिन्सिपलले आधार हामीले के गर्छौँ त लेन्थलाई पनि चेक गर्छौँ है। यो क्राइटेरियाबाट हामीले के गर्न खोजेको स्पिल वेलाई चाहिने इनफ लेन्थ हामीले दिन सक्यौँ कि सकेनौँ त है। त्यही भएर यो फर्मुलालाई मोडिफाई गऱ्यो भने याल स्पिल वेको भ्यालु के आउँछ त Q/CD याजको पावर 3/2 है। याज भने के हो हेड एभब द क्रेस्ट हो। त्यो भनेको हामीले जस्तै यो चाहिँ के छ 4 को वाल छ होइन एउटा साइडको वाल छ। यही वालमा हामीले यसरी डिप्रेस बनाएर यहाँबाट यसरी स्पिल वेको राखिदिने हो नि त होइन। यसरी राखिदिने पानी यहाँबाट अनि यसरी ओभरफ्लो भएर जाने हो नि त। यसरी ओभरफ्लो भएर जाँदाखेरि कति लेभलसम्ममा पानी जान सक्छ त है कति लेभलसम्म जान सक्छ त यसलाई हामीले के भन्ने त याज भन्ने हो है। सो यो चाहिँ के छ त फ्रीबाट हामीले यति मानेछौँ है। फ्रीबाट यति मानेछौँ फ्रीबाट चाहिँ यति मानिरहेछौँ भने याद चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि फ्रीबोर्डभन्दा कम हुनु पऱ्यो है। त्यही फ्रीबोर्ड जति मानेको छु एक्स्ट्रा हाइट जति दिइरहेको छु त्यही हाइटबाट चाहिँ त्यही हाइटको केही हाइट चाहिँ युज गरेर पानीको स्पिल भएर जानु पऱ्यो भने के पनि ख्याल गर्नुपर्छ भन्दाखेरि जुन फ्रीबोर्ड दिइरहेको छ फ्रीबोर्डको भ्यालुभन्दा कम चाहिँ हामीले यो ग्यासको भ्यालु राख्नु पऱ्यो है। फ्रीबोर्डभन्दा सर यो फ्रीबोर्डभन्दा याज बढी भने के हुन्छ त भन्दाखेरि यहाँ यो राखेर मतलब भने माथिबाट पनि के हुन्छ त यता साइडबाट पनि के हो त पानी चाहिँ स्पिल भएर जाने भयो। बिकज वी वान्ट टु स्पिल वाटर ओन्ली फ्रम दिस सेक्सन होइन। के गर्नु पऱ्यो त फ्रीबोर्डको भन्दा चाहिँ भ्यालु चाहिँ के हुनु पऱ्यो यसको भ्यालु कम हुनु पऱ्यो। देयरफोर इफ याल स्पिल वे इफ याल इज ग्रेटर देन याल स्पिल वे है। स्पिल वेलाई चाहिने लेन्थभन्दा हामीले दिएको लेन्थ चाहिँ इनफ छ भने के हो त है याल इज इनफ है। याल इज इनफ है। एल्स यदि छैन भने के गर्नुपर्छ त एल्स अब के हो त रिडिजाइन है। रिडिजाइन गरेर के गर्नुपर्छ त याललाई चाहिँ फेरि रिक्यालकुलेट गर्नु पऱ्यो। याल लामो हुनेखेरि चाहिँ राख्नु पऱ्यो ठिक छ। सो यो कुराहरूलाई ख्याल गर्दै हामीले गर्नुपर्ने हुन्छ त 4 बेला चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है। अब डिजाइन स्टेप्स के छ त पर्टिकुलर डिजाइन स्टेप्स छ है। त्यो टिपिकल क्वेसन पनि हो धेरै जस्तो सोधिरहेको खालि क्वेसन पनि हो होइन। पनि हामी त्यसलाई चाहिँ इजिली गर्न सक्छौँ।
है। र अर्को एउटा लास्ट कुरा चाहिँ के छ त डिटेन्सन टाइम भन्ने छ। डिटेन्सन टाइम प्रायः क्वेसनले दिएला, दिएन भने हामीले के गर्न सक्छौँ त 2 देखि चाहिँ 3 मिनट भनेर मान्न सक्छौँ है। 2 to 3 मिनट्स के हो त डिटेन्सन टाइम भनेको भन्दाखेरि पर्टिकुलर फ्लो चाहिँ कति बेर चाहिँ फर्केमा अड्डिएर बस्छ त होइन। फ्लो इन्ट्री भइसकेपछि पानी इन्ट्री भइसकेपछि अल्टिमेटली निस्किनको लागि चाहिँ कति टाइम लाग्छ त फर्केबाट, कति बेर भुल्छ त पानी फर्केमा, त्यो टाइम चाहिँ के हो त डिटेन्सन टाइम हो। इट इज युजली के छ 2 देखि 3 मिनट। क्वेसनले आफैले तोकेर 4-5 मिनट दिएछ भने ओके उसले जे दिएछ त्यही युज गर्ने होइन। हामी आफूले युज गर्नु पऱ्यो भने के गर्छ वी आर बिट्विन 2 देखि 3 मिनट है। डिटेन्सन टाइम केको लागि युज हुन्छ, टोटल भोल्युम अफ फ्लो निकाल्नुलाई युज हुन्छ। डिस्चार्ज इन्टु डिटेन्सन टाइम गरेर चाहिँ के आउँछ त भोल्युम आउँछ होइन। एनिवेज यो चाहिँ हाम्रो के भयो डिजाइन क्राइटेरिया भयो। अब हामी के गर्छौँ त्यसपछि डिजाइन गर्नलाई के गर्ने त स्टेप वाइज के हो प्रोसिडियर है। टक छोटोमा स्टेप लेखिदिन्छु, त्यसपछि हामी के गरौँ न्युमेरिकल सल्भतिर लागौँ है त। सो डिजाइन स्टेप्स अब बुकमा हेरेकोलाई मैले थोरै मोडिफाई गरेर है, बुकमा भएको पनि उस्तै हो हुन त होइन। यो डिजाइन स्टेप्सहरू त्यसलाई चाहिँ मैले थोरै रिएरेन्ज गरेर राख्दैछु ताकि के होस् त हामीलाई भोलि ट्रायल गर्न नपरोस् है। गरे लास्टमा चाहिँ अब सबमर्जेन्स पुगेन है। जस्तै हामीले के गर्छौँ ल अब डिजाइन गर्दै गयो सबै निकाल्यो याल बी याद सबै निकाल्यो अनि सबमर्जेन्स यास चाहिँ पुगेन भनेर चेक गर्दाखेरि लास्टमा गएर चेक गर्दाखेरि पुगेन भने त के हो त हामीले डिजाइन गरेर त मिलेन, फेरि सुरुदेखि गर्नु पऱ्यो है। त्यही भएर मैले चाहिँ के गर्छु भन्दाखेरि यो सबमर्जेन्सवाला कामहरू सुरुमै गरिदिने है। सबमर्जेन्स कति चाहिने हो त त्यसलाई सुरुमै दिएर अगाडि बढ्यो भने चाहिँ के हुन्छ त हामीले फेरि एकचोटिमै चाहिँ टोटल चाहिँ क्यालकुलेसन गर्न सक्छौँ है विदाउट एनी फर्दर ट्रायल है। त्यसको लागि हामीले सुरुमै स्टेप 1मै म के गर्छु त क्यालकुलेट सबमर्जेन्स भन्छु। क्यालकुलेट सबमर्जेन्स 3टा क्राइटेरियाबाट सबमर्जेन्स यास निकाल्नु पऱ्यो है। 3टा क्राइटेरिया अहिले मैले लेखेँ, यहाँ फेरि लेख्नु 1.5 टाइम्स डिपी 1.5 डिपी स्क्वायर बाई 2g 0.5 फर डिपी अन्डर रुट डिपी है। त्यो 3टा क्राइटेरियाबाट यास 3टा यास निकाल्ने र जुन चाहिँ ठुलो छ त्यो भ्यालु चाहिँ एडप्ट गर्ने है। त्यसपछि 2मा के गरिदिने क्यालकुलेट म्याक्सिमम ड्रडाउन वाइ निकाल्ने है। वाइको लागि के थियो फर्मुला वाइ इक्वल्स टु डिपी अन्डर रुट एपी एलपी बाई एएफबी इन्टु जी है। सो सबमर्जेन्स के अब हामीले क्वेसनले के दिएको हुन्छ त जानकारी के हुन्छ त यति कमन सेन्स लगाउँ। हामीले 4 वेको डिजाइन गर्नुपर्छ भने के हुन्छ त डिजाइन डिस्चार्ज थाहा हुन्छ है। के थाहा हुन्छ पहिले क्यु थाहा हुन्छ है, क्यु थाहा हुनु पऱ्यो है। क्यु थाहा हुनु पऱ्यो, त्यसपछि के थाहा हुनु पऱ्यो त भन्दाखेरि पेन स्टक कत्र युज गर्ने भन्ने थाहा हुनु पऱ्यो नि पहिले सुरुमै थाहा हुनु पऱ्यो नि होइन। भनेपछि के भयो डिपी थाहा हुनु पऱ्यो है। अनि पेन स्टक अब नम्बरहरू छ है, मल्टिपल पेन स्टक छ भने अब नम्बर अफ पेन स्टक पनि थाहा पाउनु पऱ्यो। नम्बर अफ पेन स्टक 5 है। यदि थाहा भयो भने त डिजाइन हुनुभन्दा अगाडि थाहा हुनु पऱ्यो है। भने यो सबमर्जेन्सको भ्यालु निस्किन्छ हाम्रो सुरुमै, किनभने त्यो के को टर्ममा छ त भिपी डिपी एलपी है। लेन्थ अफ पेन स्टक एल पनि चाहियो लेन्थ है। सबमर्जेन्स के हुन्छ त यो क्यालकुलेट हुन्छ कि सुरुमै नम्बरमै आउँछ भन्दा चाहिँ क्यालकुलेट हुन्छ नम्बरमै आउँछ। तर अब के हुन्छ त यो ड्र डाउन हामीले निकाल्यो भने के आउँछ भिपीको भ्यालु हामीलाई थाहा हुन्छ, एपी थाहा हुन्छ, एलपी पनि थाहा हुन्छ, जी थाहा हुन्छ। तर ऊ एएफबी त थाहै हुन्न नि। प्लान एरिया 4 वे भनेको त 4 वेको लेन्थ इन्टु ब्रेथ हो
डाइरेक्ट सेकेन्ड स्टेपमा एल र बी त आउँदै आउँदैन है। यहाँ के हुन्छ त यो के भयो वाइ इन टर्म्स अफ यसबाट के हुन्छ त वाइ इज फङ्सन अफ है एएफबीको टर्ममा मात्रै हामी निकाल्न सक्छौँ। त्यसरी निकालेर छोड्ने वाइ इक्वल्स टु फलानु नम्बर है डिभाइड बाई अन्डर रुट एएफबी भनेर लेखिदिने है। त्यसपछि 3 मा के भन्ने लेट एच बी इफेक्टिभ डेप्थ अफ फोरवेको इफेक्टिभ डेप्थलाई चाहिँ के मान्ने एच मान्ने। यो त अब हामीले यतिकै पनि मानेकै थियौँ अहिले पनि है। त्यसपछि हामीले के गर्नु पऱ्यो त भने भन्दाखेरि हामीले यहाँ जस्ट के गर्न खोजिरहेको छौँ त भने भन्दाखेरि ट्रायल एन्ड एरर प्रोसेसलाई हटाउनको लागि यो याचको भ्यालु निकाल्न खोजिरहेको छौँ हामी है। याचको भ्यालु निकाल्न खोजिरहेको छौँ। त्यही भएर यो ओभरअल डेप्थको इक्वेसन लगाएर ओभरअल डेप्थ के हुन्छ त सरी ओभरअल डेप्थ भन्दा पनि इफेक्टिभ डेप्थको फर्मुला लगाएर इफेक्टिभ डेप्थहरू के आउँछ त याचभित्र के आउँछ हाम्रो डिपी प्लस याच प्लस वाइ आउँछ नि होइन। 9 र 10 क्वेसनले दिएकै हुन्छ। सम्बन्धित याच पनि हामीले निकालिसक्यौँ नम्बरमा आइसक्यो होइन। अब यो यदि यो वाइलाई चाहिँ हामीले के को टर्ममा लेख्न सक्यौँ त भन्दाखेरि यो वाइलाई पनि एचकै टर्ममा सरी यदि यो वाइलाई पनि एचको टर्ममा लेख्न सक्यो भने त हामीले केही ट्रायल चलाएर केही गर्नु पर्दैन नि त होइन। हो त्यही कुरालाई चाहिँ मध्यनजर गर्दै मैले के गर्नु खोजिरहेको छु त भन्दाखेरि वाइको इक्वेसन त आएको छ एएफबीको टर्ममा आइरहेको छ। अब यो एएफबीको टर्ममा आएकोलाई चाहिँ मैले याचमा लाने ट्राई गरिरहेको छु है। त्यो अब यसलाई चाहिँ याचमा लानुको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि भोल्युम इक्वेट गर्न सक्छौँ है। इक्वेटिङ भोल्युम गर्न सक्छौँ। भोल्युम चाहिँ हामी दुईतिरबाट निकाल्न सक्छौँ। एउटा चाहिँ क्यु इन्टु डिटेन्सन टाइम यो पनि दिएको हुन्छ क्वेसनले नभए आफूले एजुम गर्छौँ हामी है। क्यु इन्टु डिटेन्सन टाइम भनेको के हो भोल्युम नै हो है। इक्वल्स टु भोल्युम भनेको के हुन्छ एल इन्टु बी इन्टु एच पनि हो एल इन्टु बी इन्टु एच पनि हो भोल्युम भनेको। अनि उयो एल इन्टु बी भनेको के हो त प्लान एरिया 4B हो एएफबी हो होइन। भनेपछि त वाइ एएफबीको टर्ममा गइरहेको थियो। अब यो एएफबीलाई चाहिँ मैले के भन्नु भन्दाखेरि याचको टर्ममा लेख्नु यसबाट के आयो त एएफबी इक्वल्स टु क्यु इन्टु टी बाई क्यापिटल एचमा यसो गरिदिएँ है। यसलाई मैले इक्वेसन 1 भने है। यसलाई इक्वेसन 2 भने यसलाई चाहिँ के भने त इक्वेसन 3 भने है। भने अब यो 3टा इक्वेसन युज गरेर त सल्भ भयो नि त याच आयो नि त है। के भयो त युजिङ इक्वेसन 1, 2 and 3 है सल्भ टु गेट क्यापिटल एचको भ्यालु आयो। कसरी आयो याच यो याचलाई याच नै राख्ने डिपी नम्बरमा छ याच पनि नम्बरमा आइसक्यो माथि। सो हाम्रो इक्वेसन वाइ चाहिँ के को टर्ममा छ त एएफबीको टर्ममा छ प्लान एरिया 4B को टर्ममा छ है। त्यो प्लान एरिया 4B लाई चाहिँ मैले भोल्युम इक्वेट गरेर के को टर्ममा लगाएको छु त्यहाँ पनि याचकै टर्ममा लगाएँ भनेपछि त यो इक्वेसनलाई लगेर मैले यहाँ माथि राख्ने बित्तिकै वाइ के को टर्ममा गयो याचको टर्ममा गयो। अनि सबै भ्यालुलाई चाहिँ अब याच इक्वेसन 2 मा राख्दाखेरि के भयो त सबै याचको टर्ममा गयो है। भनेपछि के आयो त इफेक्टिभ डेप्थ अफ 4B चाहिँ हामीले सुरुमा निकाल्ने भयो है। यसबाट हामीलाई अब फर्दर अब ड्र डाउन पुग्ला कि नपुग्ला है समरेन्स पुग्ला कि नपुग्ला भन्ने कुरा टेन्सनै नहुने भयो कि है। अब बुकमा गरेको प्रोसेसबाट हेरेर चाहिँ के गर्छ उसले सुरुमा ट्याङ निकाल्दै जान्छ अनि लास्टमा चाहिँ फेरि के हुन्छ त समरेन्स पुग्यो कि पुगेन भनेर चेक गर्छ। अनि म्याक्सिमम ड्र डाउन पुग्यो कि पुगेन भनेर सोध्छ। अनि पुगेन भने त फेरि के हुन्छ त लफडा हुन्छ सुरुदेखि गर्नुपर्ने हुन्छ। त्यही भएर सुरुमा नै यसरी गरिदियो भने चाहिँ के हुन्छ त त्यो यो ड्र डाउन नपुग्ला कि समरेन्स नपुग्ला कि भन्ने हाम्रो टेन्सन नै हुँदैन है त। त्यसरी फर्स्टमा हामीले के गर्दैछौँ त यति प्रोसेस गरेर याचको भ्यालु निकाल्दो रहेछ। याच आइसकेपछि अब फर्दर अब अरू चाहिँ क्यालकुलेसनहरू बिस्तारै भेरिसिटीबाट चाहिँ हामी जान्छौँ है। यस्तै आयो स्टेप 6 मा के गरिदिने अब सो
सो अहिलेसम्म आइपुग्दाखेरि के भयो त याच आइसक्यो। हाम्रो टार्गेट के हो, याल बी र याच निकाल्ने हो, गिभन द्याट है अब सबै क्राइटेरियाहरू चाहिँ फुलफिल हुने किसिमको याल र बी याच निकाल्ने हो। अब कति भयो थियो स्टेप 4 5 जति भयो ल त्यो स्टेप 6 लेख्ने हेरौँ होइन। यहाँसम्म आइपुग्दा के भयो त याच हाम्रो आइसक्यो, याल बी र याचमा चाहिँ याच आइसक्यो। अनि हामी गर्छौँ एज्युम भेलोसिटी अफ फ्लो। फर्वेमा भेलोसिटी अफ फ्लोलाई हामी एज्युम गर्छौँ 0.1 देखि 0.2 मिटर पर सेकेन्ड है, यति एज्युम गर्छौँ। भेलोसिटी थाहा बित्तिकै के हुन्छ त क्यु इक्वल्स टु ए इन्टु भी युज गरेर हामी के गर्छौँ फर्दर डाइमेन्सन निकाल्न सक्छौँ है। नजुकिने है, यो ए भनेको के हो, यो चाहिँ यो ए भनेको फ्लो एरिया हो है, एएफबी भनेको के हो त प्लान एरिया हो है, यो चाहिँ नजुकिने है। एएफबी भनेको प्लान एरिया हो। सो ए भित्र चाहिँ के पर्छ त बी इन्टु एच पर्छ, एल इन्टु बी पर्दैन है, बी इन्टु एच इन्टु बी है। भनेपछि याच त हामीले भर्खर निकालिसक्यौँ, याच भर्खर निकालिसक्यौँ। देयरफोर बी इक्वल्स टु के आयो त क्यु बाई भी इन्टु एच भनेर आयो, बी निस्क्यो है, बी निस्कियो है। र घरिघरि द केसेस मे राइज हामीले बीलाई मोडिफाई गर्न पर्ने अवस्था हुन सक्ला। जस्तै डेसिमलमा आयो, तपाईँले त्यसलाई राउन्ड अफ गरेर लेख्न मन लाग्ला होइन, थोरै बढाउनु मन लाग्ला, थोरै घटाउनु मन लाग्ला भने इफ यु चेन्ज बी है, तपाईँले बीलाई चेन्ज गर्ने बित्तिकै के हुन्छ त भेलोसिटी पनि चेन्ज हुन्छ है। याच त तपाईँले कन्सटेन्ट राखिसक्नु भयो, अब सबमर्जिन्सहरू मिलाएर सब याच निकालिसक्नुहुन्छ। अब यो त चेन्ज पक्कै चेन्ज गर्नुहुन्न होइन, याच त चेन्ज गरिँदैन। भनेपछि यदि हामीले बी चेन्ज गऱ्यो भने त अब क्यु पनि कन्सटेन्ट हो, एच पनि कन्सटेन्ट भइसक्यो, बनाइसक्यो हामीले भने भीमा चाहिँ के अवसर पर्ने भयो भने त्यो बेलामा वी निड टु केयर है। बी चेन्ज गर्ने गर्दाखेरि भी चाहिँ जहिले पनि के हुनु पऱ्यो त यो रेन्जभित्र आएर बसेकै हुनु पऱ्यो है। देयरफोर इफ बी चेन्ज है, इफ बी चेन्ज गरेन भने त टेन्सन भएन, जे छ त्यही आइहाल्यो होइन। जति भेलोसिटी हामीले एज्युम गरेको थियौँ त्यति आइहाल्यो। यदि बीलाई चेन्ज गर्नु चाहिँ वी निड टु चेक फर भी है। बी इक्वल्स के हुन्छ त बी इक्वल्स टु क्यु बाई है बी चेन्ज्ड अथवा एडप्टेड, बी चेन्ज्ड इन्टु याच गरेर चेक गर्नु पऱ्यो। र त्यो चेक गर्दाखेरि स्टिल इट सुड लाई विदिन 0.1 देखि 0.2 मिटर पर सेकेन्डकै बिचमा चाहिँ यो के हुन्छ त परेको हुनु पऱ्यो है। त्यसरी पार्ने गरी हामीले चाहिँ बी सेलेक्सन गर्नु पऱ्यो है। बीलाई चाहिँ आउट अफ रेन्ज हुने गरी, भेलोसिटी आउट अफ रेन्ज हुने गरी चाहिँ बीलाई चेन्ज गर्न पाइएन, ठिक छ। त्यो कुरा पनि ख्याल गर्नु। अब होइन भने नर्मली अब लफडा हुन्छ भने थाहा भयो भने यो चाहिँ हामी नर्मली बीलाई जे आयो पोइन्टमा आयो भने जति आयो त्यति राखिदिँदा हुन्छ है। तर नर्मली अब एक्चुअल फिल्ड डिजाइनमा त हामी यति पोइन्ट भनेर त राख्दैनौँ, यति बाई यति भनेर नपर्ने राख्ने हुनाले त्यति बेला चाहिँ हामीले चेन्ज गर्छौँ है। त युजली त्यही भएर यसको बिचतिर हामीले कतैतिर एजिङ गर्ने, यो बााउन्ड्री एरियामा भेलोसिटी एजिङ नगर्ने, 0.1 पनि एजिङ नगर्ने, 0.2 पनि नगर्ने, दुइटाको बिचतिर कतै गर्ने, ताकि के होस् त बीलाई भोलि यताति चेन्ज गर्दा पनि क्यालकुलेटेड भी चाहिँ के होस् त घटे पनि बढे पनि यही रेन्जभित्र चाहिँ परिराखोस् है। के भयो यो यहाँसम्म आइपुग्दाखेरि के भयो त अब बी पनि आयो है, विड्थ पनि आयो, अब लेन्थ निकाल्नलाई के गर्छौँ, लेन्थ निकाल्नलाई भोल्युम इक्वेट गर्छौँ है। 6 मा यो भयो, 7 मा गर्छौँ क्यालकुलेट लेन्थ। क्यालकुलेट लेन्थ लेन्थ निकाल्ने गर्छौँ भोल्युम इक्वल्स टु एल इन्टु बी इन्टु एच गर्छौँ। भोल्युम चाहिँ क्यु इन्टु डिटेन्सन टाइम, क्यु इन्टु टी भनेर लिन्छौँ, एल इन्टु बी इन्टु एच गर्छौँ। यो पोइन्टसम्म आइपुग्दाखेरि बी पनि क्यालकुलेट भइसक्यो, एच पनि क्यालकुलेट भइसक्यो। देयरफोर एल इक्वल्स टु गर्छौँ त क्यु इन्टु टी है बाई बी इन्टु एच गर्छौँ है। के हो त लेन्थ पनि आयो
हाम्रो डिजाइन भनेको के हो त मेन लेफ्ट ब्रेथ हाइट निकाल्नु त भने तर हामी के गर्छौँ फेरि स्पिल वेको लागि चाहिँ चेक गर्छौँ स्पिल वेले चाहिँ लेन्थ छ कि छैन त है यदि छैन त्यसलाई फेरि चेन्ज गर्नु पऱ्यो होइन भने चेक फाइनली के गर्छौँ लास्ट स्टेप check for length of spillway त्यसलाई के गर्छौँ याल स्पिलवे इक्वल्स टु Q by CD H को पावर 3/2 गर्छौँ ठिक छ अघि मैले भन्दैछु H को भ्यालु कति लिनु पऱ्यो H सुड बी लेस देन फ्रीबोर्ड लिने फ्रीबोर्ड 1 मिटर मान्यो भने H को भ्यालु चाहिँ के पऱ्यो 1 मिटरभन्दा कम हुनु पऱ्यो अनि CD को भ्यालु कति हुन्छ त CD को भ्यालु डिपेन्ड्स अपन द सेप अफ द क्रेस्ट शार्प क्रेस्टेड वेयरको लागि 1.7 हुन्छ CD को भ्यालु कति छ CD को भ्यालु चाहिँ जेनरली लाइज बिट्विन 1.6 देखि 2.2 सम्म हुन्छ CD को भ्यालु अनि हामीले यदि शार्प क्रेस्टेड युज गर्यो भने के हो त 1.7 फर शार्प क्रेस्टेड स्पिलवेको क्रेस्ट चाहिँ के शार्प क्रेस्ट हुन्छ त्यसलाई CD भ्यालु कति युज त 1.7 युज है इफ याल इज ग्रेटर देन याल स्पिलवे लास्टमा डिजाइन ओके तर ओके भएन भने के गर्नु पऱ्यो त अब याल चेन्ज गर्नु पऱ्यो याल बढाउनु पऱ्यो है याल बढाउनलाई के गर्नु पऱ्यो त अब कि त बी घट्नु पऱ्यो कि त याज घट्नु पऱ्यो याजलाई त हामीले के गरेर फिक्स गरिसक्यौँ फेरि ड्रडाउन पुग्दैन फेरि याज घटाइदियो भने होइन त्यो भएर हामी बीलाई चेन्ज गर्नु पऱ्यो बीलाई घटाउनु पऱ्यो बीलाई घटायो भने फेरि के समस्या हुन्छ त बीलाई घट्यो भने के समस्या हुन्छ हुनसक्छ त V equals to Q equals to B into H into V होइन V equals to Q by BH हो के हो त V equals to Q by B into H हो भने के गर्नु पर्यो त अब बीलाई हामीले के गर्यो यहाँ याल बढाउनलाई बी घटाउनु पऱ्यो बी घटायो भने फेरि भेलोसिटी त बढ्छ है भेलोसिटी के हुन्छ त बढ्छ भनेपछि भेलोसिटी बढेर के हुनु भएन 0.2 भन्दा माथि जानु भएन है अब यसलाई बी म्याक्सिमम है यो बीलाई चाहिँ म्याक्सिमम राखेर पनि के भयो त बीको भ्यालु यस्तो राख्यौँ जसले चाहिँ गिभन एचको लागि भेलोसिटी चाहिँ 0.2 सम्म दियो र त्यो बी राख्दा पनि अझै याल कम आयो नि है चाहिँ त के गर्नु पर्छ यासलाई चेन्ज गर्नु पऱ्यो भने यासलाई हामी के गर्नु सक्छौँ त अलिकति बढाउन सक्छौँ है किन भन्दाखेरि घटायो भने पो के हुन्छ समन्वय नपुग्ला भन्ने डर हुने भयो है यासलाई घटायो भने के हुनसक्छ त समन्वय नपुग्ला भन्ने डर भयो तर थोरै बढाउँदैमा के हो त त्यसले चाहिँ फरक नपर्ला है त्यो हिसाबले हामीले चेक गर्नुपर्ने हुन्छ तर जेनरली अब हामी यति गरिसकेपछि चाहिँ धेरै जस्तो चाहिँ के हुन्छ यो कन्डिसन आउन सक्ला है आउला भन्छु म आएन भने चाहिँ फेरि नाच्ने गर्नु पऱ्यो रिचेक गरेर याललाई चाहिँ मिलाउन ट्राई गर्नु पऱ्यो है ओके सो यति नै के थियो हाम्रो डिजाइन स्टेप्सहरू थियो है त सो यही मैले जसरी एक्सप्लेन गरेँ त्यही अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो न्युमेरिकललाई चाहिँ प्रोसेस गर्नु पऱ्यो है त यसमा अब एकदम नयाँ टिपिकल क्वेसन आउनु भन्ने हुँदैन डिजाइन भनिसकेपछि टिपिकल डिजाइनको न्युमेरिकल आउँछ त्यसलाई चाहिँ हामीले अहिले जसरी गर्छौँ त्यसरी नै सल्भ गर्न सक्छौँ है त सो एउटा न्युमेरिकल गरेर हेरौँ त So the question is design of four-way structure. Solve this following data. Q design.
1 minute length of penstock 2 cm die of penstock 2 मिटर है। सो यदि चाहिँ जानकारी हामीलाई क्वेसनले दिएको हुन्छ है, कहिलेकाहीँ यो नदिन सक्छ है, यो दिएन भने के गर्नुपर्छ, डिटेन्सन टाइम 2 देखि 3 मिनट हामी आफैले एजुम गर्न सक्छ है। अब बाँकी अरू कुराहरू पनि छन्, त्यो गर्नुपर्छ हामीले एजुम गर्नु पऱ्यो, जस्तै भेलोसिटी अफ फ्लो है, फ्लोबाट कुराहरू, सेटलिङ जस्तो कुराहरू सबै हामीले गर्नुपर्छ, एजुम गर्नु पऱ्यो है, विदिन द एक्सपेक्टेड रेन्ज। र अहिले यति दियो है, अहिले यति दिँदा हामी के बुझ्छौँ, पेनस्टक चाहिँ एउटा मात्रै छ भने बुझ्छौँ है। भोलि चाहिँ के हुनसक्छ, नम्बर अफ पेनस्टक इक्वल्स टु 2 भनेर यसरी दिन सक्छ, 3 भनेर दिन सक्छ है। यो दियो भने के हुन्छ, के फरक पर्छ त, त्यो चाहिँ म अहिले एकछिन भन्छु है। नम्बर अफ पेनस्टक पनि दियो भने के गऱ्यो त्यति बेला म भन्छु। भने अहिले हामी के गरौँ, सिम्पल डिजाइन स्टेप्स वाइज चाहिँ अगाडि बढौँ है त। सोलुसन स्टेप 1 मा के गर्नु पऱ्यो, सबमर्जेन्स निकाल्नु पऱ्यो 3टा क्राइटेरियाबाट है। ग्यास ग्रेटर देन 1.5 डिपी, डिपी को चाहिँ 2 मिटर छ, डिपी 2 मिटर छ। अनि के आयो यहाँबाट, सबमर्जिन शुड बी ग्रेटर देन 3 मिटर भनेर आयो। त्यस्तै ग्यास इज ग्रेटर देन 1.5 VP स्क्वायर बाई 2G भनेर आयो। अब VP कति हुन्छ त, VP इक्वल्स टु Q बाई AP, Q त दिएको छ, डिजाइन रिसर्च 20 बाई पाई 2 स्क्वायर बाई 4। VP कति आयो त, 6.36 मिटर पर सेकेन्ड भनेर आयो। अनि इक्वल्स कति आयो यो 1.5 इन्टु 6.36 स्क्वायर बाई 2 इन्टु 9.81 कति आयो त। ग्यास सुड बी ग्रेटर देन 3.098। दोस्रो क्राइटेरियाबाट आयो, तेस्रो क्राइटेरिया के छ, 0.54 VP अंडर रूट DP, सर स्क्रिन सेयर गरिदिनु न। स्क्रिन सेयर नै छ, मेरो दुईवटा एकाउन्ट छ कि, एउटा फोटो आइरहेछ, एउटामा चाहिँ भिडियो आइरहेछ। भिडियो आएको एकाउन्टलाई चाहिँ पिन गर्नु पऱ्यो है। 0.54 VP अंडर रूट DP गर्नु पऱ्यो है। त्यसपछि VP को छ 6.36 अंडर रूट 2 गर्नु पऱ्यो, गर्दा कति आयो, ग्यास इज ग्रेटर देन 4.856 therefore हामी के गर्यौँ, एडप्ट ग्यास इक्वल्स टु 4.86 मिटर। 3टा क्राइटेरियाबाट सबैभन्दा ठुलो भ्यालु कति आयो, त्यसलाई चाहिँ हामी के गर्ने, एडप्ट गर्यौँ। त्यही पहिलो स्टेप। ल्याङ्ग्वेज केही लेखेको छैन है, अलिकति ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो है। सो यो भयो स्टेप 1 मा। त्यस्तै अब स्टेप 2 मा के गर्नु पऱ्यो, स्टेप 2 मा ड्रडाउन लिनु पऱ्यो, ड्रडाउन। 1 मा सबमर्जेन्स 2 मा ड्रडाउन y इक्वल्स टु के दियो, VP अंडर रूट APLP बाई एरिया अफ प्लान एरिया 4 इन्टु G। जे नाउन छ त्यो राखिदिउँ। VP भनेको भेलोसिटी फ्लो थ्रु पेनस्टक 6.36 अंडर रूट, AP भनेको पाई D स्क्वायर बाई 4, लेंथ अफ पेनस्टक 200 मिटर बाई
AFB into 9.81 गरिदिने। पानी पर्न लागेर कि एकदम भिडियो एकदम मन मिलेर है। वाइलाई के अन्त वाइलाई एरिया फर को टर्ममा निकाल्ने कता कति आउँछ त 50.90 डिभाइड बाई अन्डर रुट AFB भनेर आउँछ। डिभाइड बाई अंडर रूट AFB। ड्र डाउन चाहिँ के आयो त y को भ्यालु चाहिँ के आयो त एरिया प्लान एरिया फर को टर्ममा आयो स्टेप 2 बाट। सो अब स्टेप 3 मा के गरौँ भोल्युम इक्वेट गरेर चाहिँ यो AFB लाई पनि याज को टर्ममा निकालौँ। स्टेप 3 इक्वेटिङ गर्नु। Q into T equals to L into B into H। Q भनेको 20 into 4 4 मिनट में 4 into 4 मिनट में 4 into 60 equals to AFB into H। and therefore क्या आएगा एरिया फॉर प्लान एरिया फॉर के कितना आएगा 64800 डिवाइड बाई याद में आए है। स्टेप 4 में क्या त्यसपछि स्टेप 4 में याद भनेको के हो त इफेक्टिभ डेप्थ हो है। इफेक्टिभ डेप्थ इक्वल्स टु के हुन्छ त DP प्लस यास प्लस वाई हुन्छ। DP प्लस यास प्लस वाई हुन्छ यसको भ्यालु। याद आफै याद छ DP चाहिँ 2 मिटर छ समर्जेन्स 4.863 मा हामीले है वाई को भ्यालु कति आथ्यो जो 50.90 डिवाइड बाई अंडर रूट AFB भनेर आइरहेको थियो। यसलाई सल्भ गरेर चाहिँ के हुन्छ त 6.86 प्लस 50.96 बाई अंडर रूट AFB पनि अहिले के को टर्ममा आयो त 4800 बाई H को टर्ममा आयो है 4800 डिवाइड बाई यास भन्दा आयो। इक्वेसन केमा गयो त नन लिनियर इक्वेसन अफ यासमा गयो हैन। यसलाई के गर्ने क्यालकुलेटरमा टाइप गर्ने अनि के गर्ने शिफ्ट सल्भ है। शिफ्ट सल्भ गर्नु चाहिँ अब के आउँछ त यासको भ्यालु सल्भिङ वी गेट यास इक्वल्स टु कति आयो त 9.072 मिटर आयो। 9.072 मिटर आयो। ठिक छ। सुरुमा हाम्रो भनेपछि फरब्याक डिजाइनमा जहिले पनि सुरुमा याज निस्किँदो रहेछ याज निस्किँदो रहेछ। ड्र डाउन र सम्बर्जिङ्स क्राइटेरियाहरू युज गरेर चाहिँ याजको भ्यालु हामीले निकाल्नु रहेछ। त्यसपछि स्टेप 5 मा जाउँ। यहाँ आइसकेपछि स्टेप 5 मा हामी गर्छौँ भन्दाखेरि भेलोसिटी एजिङ गर्छौँ। स्टेप 5 एजिङ भेलोसिटी V इक्वल्स टु के त 20 तिर मानौँ 0.15 मिटर पर सेकेन्ड भनेर मानौँ ताकि घट्यो भने पनि बढ्यो भने पनि के होस् त 0.1 देखि 0.2 के बिचमा चाहिँ परोस् हैन। सो यसपछि भेलोसिटी मान्ने बित्तिकै के हो त कन्टिन्युटी इक्वेसन युज गर्यो भने Q इक्वल्स टु एरिया इन्टु भेलोसिटी भयो। Q इक्वल्स टु एरिया भने के हुन्छ त L इन्टु D L इन्टु D होइन है B इन्टु H हुन्छ है इन्टु D भयो। देयरफोर D को भ्यालु चाहिँ के हो त Q बाई D इन्टु H 20 बाई भेलोसिटी हामीले 0.15 मान्यौँ। H को भ्यालु चाहिँ भर्खर कति आएको थियो त
9.072 मिटर भनेर नै आयो है 29 कति आयो त सरी मिटर भ्यालु 14.695 आयो 14.695 मिटर भएर आयो ठिक छ 14.695 भनेर आयो मानौँ अब हामीलाई के हो त बीलाई चेन्ज गर्नु मन लाग्यो है यतिकै राखिदिँदा पनि हुन्छ बीलाई यतिकै एडप्ट गरेर के हो त भेलोसिटी चेन्ज भएन है भेलोसिटी चेन्ज कुनै पनि चेन्ज भएन तर हामीले बीलाई चाहिँ चेन्ज गरेर सपोज वी एडप्ट मानौँ है मैले आफूले एडप्ट गरेको है त्यही नै बढाउनै पर्छ घटाउनु पर्छ भन्ने केही जरुरी छैन एडप्ट डी इक्वल्स टू मैले कति गरेँ त 18 मिटर गरेँ मैले बढाइदिएँ है बीलाई बढाएको बी इक्वल्स के हो त 18 मिटर आयो भने बीलाई चेन्ज गर्ने बित्तिकै के हुन्छ त भी पनि चेन्ज हुन्छ देयरफोर भी एक्चुअल इक्वल्स टू के हो त भी एक्चुअल इक्वल्स टू क्यू बाई बी एडप्टेड इन्टु एच बी क्यू भनेको 20 छ बी एडप्टेड हामीले बढाएर कति 18 लियौँ एच त 9.072 नै छ कता कता आयो त 29 पोइन्ट सरी एक्चुअल कति आयो त 0.122 मिटर पर सेकेन्ड है जुन चाहिँ के भयो त इज लाइज बिट्विन 0.1 देखि 0.2 मिटर पर सेकेन्ड है त्यो रेन्जबाट अझै डेभिड भएको छैन है हेन्स ओके है हेन्स ओके त्यही रेन्जमा छ अझै सो भन्नु खोजेको जस्ट बीलाई चाहिँ यदि हामीले मोडिफाई गऱ्यो भने चाहिँ करस्पोन्डिङ भीलाई पनि चेक गर्नुपर्छ है भनेर भन्न खोजेको सो अब यहाँसम्म आइपुग्दाखेरि के भयो त बीको भ्यालु देयरफोर बी आएर बी पनि आइसक्यो एच पनि आयो बी पनि आयो अब याल निकाल्नु पर्यो स्टेप 6 मा क्याल्कुलेट याल निकाल्न भोल्युम इक्वल्स टू याल इन्टु बी इन्टु एच गर्ने भोल्युम भने क्यू इन्टु टी पनि हो इक्वल्स टू याल इन्टु बी इन्टु एच भयो होइन देयरफोर याल इक्वल्स टू कति आयो त क्यू इन्टु टी 20 इन्टु कति 4 मिनट इन्टु 60 सेकेन्डमा लानु पऱ्यो डिभाइड बाई बीको भ्यालु 18 राख्यौँ हामीले एचको भ्यालु चाहिँ 9.072 थियो इक्वल्स टू के भयो त 29.39 मिटर भनेर आयो है याद गर्ने है याल बीको भ्यालु हामीले यो यसबाट बढाएर लिएछौँ है बीको भ्यालु बढ्ने बित्तिकै के हुन्छ त यालको भ्यालु के हुन्छ अलिकति घटेर आउँछ है अब यो 29.39 चाहिँ यदि स्पिल वेलाई पुगेन भने यो 29.39 स्पिल वेलाई पुगेन भने हामीले के गर्ने त यो एक्चुअली 14 एडप्ट गरेर हेर्ने है 14 एडप्ट गर्दा पनि अझै पुगेन भने के भन्छ त्यसलाई 14 लाई अझै घटाएर 10 बनाइदिने है 14 लाई 10 बनाइदिएपछि त अब याल त अलिकति बढेर आउँछ होला नि त होइन यो 30 बाट 40 50 पुग्छ होला त्यसपछि स्पिल वेलाई चाहिने लेन्थ पनि पुग्छ होला होइन त्यसरी चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ यदि लेन्थ चाहिँ नपुगेको खण्डमा है भनेपछि याल पनि आयो याल 29.39 आयो बीको भ्यालु 18 आयो एचको भ्यालु 9.07 आयो इफेक्टिभ हाइट चाहिँ 9.07 आयो भने के गर्नु पऱ्यो त अब यो लेन्थ पनि चेक गर्नु पऱ्यो है लेन्थ हामीले दिएको लेन्थ चाहिँ के छ त सफिसियन्ट छ कि छैन त स्पिलवेको लागि भन्ने कुरा पनि चेक गर्नु पऱ्यो है यसको लागि स्टेप 7 मा जाउँ है स्टेप 7 मा check for spillway length. Check for spillway length. है स्पिलवे को कुरा यहाँ बुझ्नु पर्यो है अस्ति हामीले फिगर बनाएको थियौँ सो फिगरमा मैले के गरेको डिफ्रेन्ट सेक्सन बनाउनु बेला मैले के गरेको त यसरी बनाएको थिएँ के हुन्छ हाम्रो पेन स्टक यसरी गएको हुन्छ यो डिपी भयो यसलाई जहिले पनि डुबाउनु पऱ्यो ग्यासले डुबाउनु पऱ्यो है अनि यो ड्रडन भएर वाईले ड्रडन हुनसक्छ यो वाई यहाँ भयो अनि यति चाहिँ प्रिबोर्ड भयो भने
भने अब यति कति लेन्थ गएको छ मानव यतिसम्म छ हाम्रो लेन्थ 4 पेको भने त्यही 4 पेको लेन्थबाट चाहिँ बिचमा थोरै काटेर यहाँबाट चाहिँ पानीलाई स्पिल गराउने हो नि त पानी यहाँबाट स्पिल हुने हो नि त होइन भने फ्रीबोर्डमा यहाँ पानी कति लेभलमा स्पिल हुने त त्यसलाई चाहिँ हामीले के भनेको याज भनेको होइन अनि यो याज चाहिँ के हुनुपर्छ फ्रीबोर्डभन्दा सानो हुनु पऱ्यो नि त होइन त्यही भएर यति बेला हामीले गर्नुपर्छ एज्युम फ्रीबोर्ड चाहिँ 1 मिटर एज्युम गरेँ है 0.5 देखि 1 मिटर एज्युम गर्न सक्छौँ भने याद चाहिँ मैले अल्सो याद चाहिँ कस्तो कति मानेको भन्दाखेरि योभन्दा सानो 0.75 मिटर भने माने कस्तो सेपको राख्ने त्यहाँ शार्प क्रेस्टेड भनेर राखिदिएँ मैले अहिले है शार्प क्रेस्टको लागि सिडी भ्यालुको राख्नु पऱ्यो त 1.7 भने अब लेन्थ कति चाहिने भयो त स्पिलवेको लागि लेन्थ कति चाहिने भयो त भन्दाखेरि therefore YAL equals to YAL spillway equals to Q by CD S को पावर 3/2 Q को भ्यालु कति राख्नु त है Q को भ्यालु कति राख्नु पर्छ अब स्पिलवेबाट कति पानी जाने भन्दा त क्वेशनले के भनेको छैन हामीले के बुझ्नु पर्छ आफै भने भन्दाखेरि कम्प्लिटली लोड रिजेक्ट भयो भने कम्प्लिटली हामीले पावर हाउसमा पानी लगाएनौँ है पावर हाउसमा जाने पानी पुरै बन्द गर्यो भने के हुने भयो त भन्दाखेरि डिजाइन डिस्चार्जबाट पानी त आएर हुन्छ होइन डिजाइन डिस्चार्जबाट पानी आएर हुन्छ उताबाट जति पानी आइरहेको हुन्छ सबै चाहिँ के हुनु पऱ्यो त स्पिलवेबाट चाहिँ बगेर जानु पऱ्यो है स्पिलवेबाट चाहिँ बगेर जानु पऱ्यो त्यो भएको हुनाले चाहिँ YAL स्पिलवेलाई चाहिँ यो जुन डिस्चार्ज युज गरेर हामी के गर्छौँ त डिजाइन डिस्चार्ज जति छ त्यति नै हामी युज गर्छौँ है त सो डिजाइन डिस्चार्जको भ्यालु कति हो भन्दा 20 नै हो 20 by 1.7 याजको भ्यालु 0.75 को पावर 0.75 को पावर 3/2 यहाँ कति आयो त 18.11 मिटर आयो है अब अर्को एउटा टेक्निक पनि छ है यदि लेन्थ मिलिरहेको छैन भने यदि YAL चाहिँ के छ त YAL स्पिलवेभन्दा सानो आइरहेछ के हुनुपर्ने हो YAL ग्रेटर देन YAL स्पिलवे हुनुपर्ने हो तर YAL सानो आइरहेछ स्पिलवेको YAL ठुलो आइरहेको भन्ने मिनिङ के हो त यो धेरै आइरहेछ होइन YAL स्पिलवे धेरै आइरहेछ भने चाहिँ YAL स्पिलवेलाई घटाउनलाई के गर्नु त YAL स्पिलवेलाई घटाउनलाई क्यु चेन्ज गर्न मिल्दैन सिडी चेन्ज गर्न मिल्दैन तर स्मल याजको भ्यालु चाहिँ चेन्ज गर्न मिल्छ नि है स्मल याजको भ्यालु के हुन्छ त चेन्ज गर्न मिल्छ त्यो त हामीले राखेको हो नि त 0.75 को ठाउँमा अब मैले यहाँ 1 राखेँ भने चाहिँ के हुन्छ त बढेर आउँछ नि त सरी 1 राख्नु चाहिँ के त YAL स्पिलवे चाहिँ घटेर आउँछ अनि YAL स्पिलवे नै घट्यो भने अब हामीले अहिले दिएको जुन YAL कम भइरहेको थियो त्यो चाहिँ फेरि सफिसियन्ट हुन्छ कि होइन त्यो हिसाबले पनि हामीले थोरै चेन्ज गर्न चाहिँ सक्छौँ त्यसको लागि फ्रीबोर्ड अलिक धेरै एज्युम गर्ने है 1 सम्मै भन्नुपर्छ भने कुनै जरुरी छैन 1.5 सम्म गर्दा पनि हुन्छ या फ्रीबोर्डको भ्यालु 1.5 सम्म एज्युम गरेर याजको भ्यालुलाई चाहिँ 1.2 सम्म गरिदिँदा पनि हुन्छ यदि चाहिँ त्यसरी लेन्थ एकदमै सानो आइरहेको छ है भने हाम्रो त अहिले के भयो त अटोमेटिकली हाम्रो मिलेर आयो है YALको हामीले YAL कति थियो YAL 29.39 थियो 29.39 मिटर थियो विच इज ग्रेटर देन के त YAL स्पिलवेको लागि चाहिने लेन्थ चाहिँ के छ त 29.39 मिटरभन्दा कम छ भनेपछि एउटा साइडको एउटा पोर्सनमा चाहिँ हामीले जान सक्ने भएछ स्पिलवे चाहिँ बनाउन सक्नुभयो है भनेपछि ओभरअल सबै क्यालकुलेसन सक्यो लास्टमा चाहिँ के गरिदिने देयरफोर ओभरअल डेप्थ पनि निकालिदिने इफेक्टिभ डेप्थ हामीले निकाल्यौँ लास्टमा चाहिँ स्टेप 8 मा चाहिँ गरिदिने स्टेप 8 मा ओभरअल डेप्थ भनेर निकालिदिने देखो याज नट इक्वल टु के हुन्छ त इफेक्टिभ डेप्थ प्लस सेटलिङ डेप्थ प्लस फ्रीबोर्ड है सेटलिङ डेप्थ प्लस फ्रीबोर्ड याज चाहिँ को भ्यालु चाहिँ 9.07 समथिङ आएको थियो होइन टु याचएस भनेको सेटिङ डेप्थ सेटल पार्टिकुलरलाई सेटल गर्नको लागि चाहिँ हामीले सर्टेन डेप्थ दिउँ अहिलेलाई मैले 0.7 मिटर माने फ्रीबोर्ड चाहिँ के माने त 1 मिटर माने गर्दा चाहिँ के आयो त 10.772 मिटर भनेको के आयो त
डाइमेन्सन आयो है। यति गरिसकेपछि के गरिदिने, डिजाइन त सक्यो है। क्वेसनले ड्र नै भनेर भनेको त गर्नै पऱ्यो, प्लान र सेक्सन बनाएर देखाउनु पऱ्यो, होइन भने नर्मली जुन चाहिँ क्वेसनको पनि डिजाइन गर्नुहोस् भनेर भनेको छ भने त्यसमा चाहिँ हामीले भ्याउँछौँ सक्छौँ भने चाहिँ त्यसको प्लान र सेक्सन बनाइदिँदाखेरि अझै के हुन्छ त, अझै एन्सर सोल्युसन चाहिँ के हुन्छ त बेटर हुन्छ है। अनि लास्टमा के गरिदिने, ड्र प्लान एन्ड सेक्सन है। स्टेप 9 मा ड्र प्लान एन्ड सेक्सन। त्यसको लागि अब त्यस्तो ठुलो के गाह्रो फिगर के गर्नु परेन, अस्ति हामीले बनाएको जस्तो त्यो सिम्पल फिगर चाहिँ बनाइदिएको छ। लेन्थ भयो होइन। यस्तो गरिदिने। यहाँ हाम्रो कति आयो टोटल 29.39 मिटर आयो। बी कति आयो, बी हामीले 18 मिटर राख्यौँ है। यहाँ स्क्रिनिङ हुने भयो, यहाँ च्यासको भ्यालु 0.7 राख्यौँ, डिपीको 2 राख्यौँ है। त्यसपछि ड्र सबमर्जेन्सको भ्यालु 3.86 राख्यौँ, ड्र डाउनको भ्यालु 4.86 राख्यौँ। वाईको भ्यालु कति आयो त, वाईको भ्यालु हामीले रिप्लेस गरेको छैन। 50.90 डिभाइड बाई 50.90 डिभाइड बाई अन्डर रुट एआरपी भनेको चाहिँ याल भनेको 29.39 अनि बी भनेको चाहिँ 18 मिटर राख्यौँ। 2.21 वाईको भ्यालु चाहिँ 2.21 राख्यौँ, फ्रीबोर्ड 1 मिटर राख्यौँ र यहाँ चाहिँ पानी स्पिलवे चाहिँ पानीको लेभल चाहिँ यसरी 0 कति मान्यो 0.75 मान्यो है। र टोटल लेन्थ 29 मध्ये यति 29 मध्ये चाहिँ हामी के गरेको भन्दाखेरि स्पिलवेको लागि चाहिँ यति 18 सरी कति 18.18.1 मिटरमा चाहिँ हामी के गरेको त वालमा डिप्रेस बनाएर अलिकति पानी स्पिल गयो भनेलाई चाहिँ के गरेको त यसले वाललाई चाहिँ काटेर यस्तो बनाएर यहाँबाट चाहिँ के हो त पानी स्पिल गयो भने भयो है। यसरी चाहिँ हामीले गर्न सक्छौँ त सिम्पल फिगर बनाएर चाहिँ छोडिदिनु सक्छ। ठिक छ। सो यसरी चाहिँ हाम्रो के हुन्छ त डिजाइन अफ पर्वे चाहिँ कम्प्लिट हुन्छ है। सो अब यसमा अघि मैले भनेको थिएँ नम्बर अफ पेन स्टक्स भनेर दियो भने के गर्ने है। नम्बर अफ पेन स्टक्स दियो भने के गर्ने त भन्दाखेरि त्यसले डिजाइनमा अरू केही प्यारामिटर असर पार्दैन है। एउटा चिजमा मात्रै असर पार्छ त्यसले। इफ नम्बर अफ पेन स्टक पाइप्स इज गिभन, इफ नम्बर अफ पेन स्टक पाइप्स इज गिभन एनपी भनौँ त्यसलाई। इफ एनपी इज गिभन है के छ त भिपी चाहिँ कति हुन्छ त, भिपी भनेको के हो त है। अब नम्बर अफ पेन स्टक पाइप पनि के हुनु पर्यो त भन्दाखेरि सेम डायमिटर भनेर मानिन्छ हामीले। यति नम्बर यति एउटा दिएको छ भने
यो एउटा यो डायमिटरको अर्को यो डायमिटरको अर्को यो डायमिटर भने त्यसरी चाहिँ दिँदैन है। इक्वल डायमिटरको यतिवटा चाहिँ है 3 टा 4 वटा कतिवटा भन्छ त एनपीवटा चाहिँ पेन्स्टोक पाइप छ भने हिपी भने के हो त भन्दाखेरि एउटा पर्टिकुलर पेन्स्टोक पाइपबाट चाहिँ कति भेल्चुटे पानी बगिरहेको छ भन्नु अझै त त्यही भएर क्यु चाहिँ क्युपी बाई के लेख्नुपर्छ त एनपी क्युपी बाई एपी गर्नुपर्छ। क्युपी चाहिँ कति हुन्छ त भन्दाखेरि क्यु डिजाइन बाई क्यु डिजाइन डिभाइड बाई के हुन्छ त एनपी हुनु है एपी गर्नु पऱ्यो यति हो है भेल्सिटी। अहिले हाम्रो के छ त हाम्रो यो क्वेसनमा यदि दुईवटा पेन्स्टोक पाइप दिएको भए के हुन्थ्यो भिपी कस्तो हामीले के गर्यौँ क्यु बाई एपी गऱ्यौँ नि यो क्युको ठाउँमा अहिले हामीले 20 राखिरहेको थियौँ भने यदि क्वेसनमा चाहिँ दुईवटा पेन्स्टोक पाइप दिएको रहेछ भने चाहिँ के गर्नुपर्छ डिभाइड बाई 2 गर्नु पऱ्यो। अरू के हो त अरू सबै सेम हो है। फरक के मात्रै पार्छ त नम्बर अफ पेन्स्टोक पाइपले त्यसले भिपीलाई मात्रै असर पार्छ अरू केही पनि असर पार्दैन। भिपी कहाँ युज हुन्छ त सबमर्जेन्स निकाल्ने बेलामा मात्रै युज हुन्छ भिपी अन्त कहीँ उता ड्रडाउन निकाल्ने बेलामा है सबमर्जेन्स र ड्रडाउन निकाल्ने बेला चाहिँ युज हुन्छ त्यो भिपी अरू अन्त कहीँ युज हुँदैन होइन। भने त्यो दुईवटा चिज निकाल्ने बेलामा चाहिँ भिपी निकाल्ने बेला के गर्नु पऱ्यो त करस्पोन्डिङ डिस्चार्ज चाहिँ डिभाइड भएको डिस्चार्ज युज गरेर चाहिँ क्यालकुलेट गर्नु पऱ्यो है त ठिक छ ल। सो यो सँगसँगै चाहिँ हामीले के गर्यो त फर्बेको चाहिँ डिजाइन चाहिँ एउटा कम्प्लिट गऱ्यो न्युमेरिकल पनि गऱ्यो होइन। तपाईँले अब एक्चुली ट्राई गर्नु पऱ्यो है सँगसँगै के गर्नु पऱ्यो त अब के छ त मेरो हप्तामा एउटा मात्रै क्लास हुन्छ होइन त्यो भएर मैले त्यो दिन के पढाउँछु त्यसलाई हेरेर कम्प्लिट गरिदिइहाल्ने कि है। ओलिजिकलमा के क्वेसन सोधेको रहेछ फोरबेबाट फोरबे अब कम्प्लिट भयो भनेपछि फोरबेको के क्वेसन सोधेको रहेछ त त्यसलाई चाहिँ अपडेट गर्नु पऱ्यो है। सो अब लगभग यसपछि हामी सर्च टाइममा जान्छौँ है। आजलाई यति नै गर कि भन्ने मैले सोचेको के छ अगाडि बढ्ने हो भने ठिकै छ अलिकति पढाउँछु होइन नभए यति नै गर्ने कि हुन्छ सर आजलाई त्यो है। हावाहुरी चलेर एकदम यहाँ भिडियो क्वालिटी पनि घरिघरि डिस्टर्ब आइरहेको छ तपाईँले पुरै पानी परिरहेको छ। ठिक छ ल आजलाई यति गरौँ के छ आजको कन्फ्युजन भने सोध्दा हुन्छ है। के छ इक्जामको केही आएको छैन इक्जामको केही नोटिस आएको छ त छैन सर केही पनि आएको